विराटनगरमा आज बिहान प्रेसर कुकर बम राखेर आतंकित बचाउने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा इलाम माङ्सेबुङ एकका गजरमुखी घर भई काठमाडौँ भीमसेना गोला बस्दै आएका 38 वर्षीय प्रवीण मिश्र र 5 थर याङबरक गाउँपालिका एकका 30 वर्षीय विपिन अधिकारी रहेका छन्। प्रहरीका अनुसार उनीहरूले मंगलबार बिहान विराटनगर स्थित भूमि मार्गमा प्रेसर कुकर बम राखेका थिए। उक्त बम नेपाली सेना बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। पक्राउ परेका उनीहरू माओवादीको नाममा चन्दा आतंक मचाउने गिरोहीका सदस्य रहेको खुलासा भएको छ। उनीहरूले धम्की दिएर चन्दा औसुली गर्दै आएको खुलेको पत्रकार सम्मेलनमा मोरङका एसपी दीपक पोखरेलले जानकारी दिए। यो चाहिँ विगत केही दिन यता मोरङ जिल्ला र छिमेकका आसपासका अन्य जिल्लाहरूमा पनि भूमिगत समूहबाट चन्दा आतंक मचाइरहेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। त्यसको लागि हामीले विशेष टोली परिचालन गरेको थियौँ र सुरक्षासँग सम्बद्ध सूचनासँग सम्बद्ध हाम्रा अरू साझेदार निकायहरू जिल्ला प्रशासन अनुसन्धान कार्यालयहरू हाम्रो हेड क्वार्टर प्रदेश प्रहरी कार्यालयहरूसँग टिमहरूसँग समन्वय गरेर परिचालन गरिरहेको अवस्थामा हिजो फागुन 29 गतेको दिन कुनै एउटा विद्यालयमा बम राखिँदैछ राख्न हिँडिसक्यो भन्ने खालको सूचना प्राप्त भयो। यो बिचमा हामीले सम्भावित टार्गेट बनाएका नामहरू जो हामीले सङ्कलन गरेको थियौँ त्यो ठाउँको सिसिटिभी फुटेजको अध्ययन र व्यक्तिहरूसँगको सम्पर्क र प्राप्त सूचनाको आधारमा त्यो क्रियाकलापमा संलग्न एकजना व्यक्तिलाई विभिन्न अधिकारी भन्ने व्यक्तिलाई हिजो हामीले अपरान्ह 3 बजे नियन्त्रणमा लियौँ र उहाँहरूको साथबाट फेला परेका दस्तावेजहरू चन्दाका रसिदहरू मोबाइल फोनको अध्ययन र अरू स्रोतको अध्ययन गर्दाखेरि उहाँ चाहिँ त्यो कार्यमा सरिक भएको पाइयो र उहाँकै आधारमा चाहिँ अन्य एकजना व्यक्ति उहाँले खुलाए अनुसारको प्रवीण मिश्रलाई पनि हामीले पक्राउ गर्न सफल भयौँ। मोरङ सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाउँदै आएका थिए। यो समूहले पछिल्लो केही समय यता नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा शैक्षिक संस्थाहरूमा चन्दा आतंक मचाइरहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव महावीरको नाममा यो समूहले शैक्षिक संस्थाहरूमा चन्दाका लागि चिठी पठाएको थियो। चन्दा नदिए बम विस्फोट गराउने धम्की समेत दिने गरेको थियो। पक्राउ परेका व्यक्तिहरूको साथबाट विस्फोटक पदार्थ बनाउने सामग्री पनि फेला परेको छ। प्रहरीका अनुसार मिश्रको साथमा रहेको झोलामा 7 वटा डेटोनेटर, 18 फिट 3 इन्च लम्बाईको डेडकर्ड, 1 केजी सोडा र सहयोग रसिदको 2 वटा ठेली बरामद भएको छ। अधिकारीको साथबाट पनि मुक्तिनाथ प्रकाशन गृहको प्रेस आइडी कार्ड, सहयोग रसिदको ठेली, महासचिव महावीर नामको हस्ताक्षर गरेको सहयोग सम्बन्धी लेखिएको पत्र, डिजिटल स्ट्याम्प लगायत सामग्री बरामद भएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।